नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी नेपाली गजलका सन्दर्भमा कुराकानी गर्दैछौँ। अझ भनौँ गजलको क्षेत्रमा नि देखिएको विवादको सन्दर्भमा कुराकानी गर्छौँ। नेपाली गजलको सतहमा देखिएको विवाद भनेको बहर वा स्वतन्त्र भन्ने हो, तर भित्री रूपले केलाउने हो भने विभिन्न गुट उपगुट मजैले देख्न सकिन्छ। सामान्यतया बहर भन्नाले छन्द जस्तै लय विधालाई बुझिन्छ, यो सूत्रात्मक हुने गर्छ। स्वतन्त्र गजल भन्नाले बहरका नियम बिना स्वतन्त्र तवरले लेखिएका गजल भन्ने बुझिन्छ। स्वतन्त्र गजल लेखनमा पनि गजलकारको एकमत छैन। नेपाली गजल लेखनमा चल्दै आएको परम्परालाई मान्ने कि सिद्धान्तको पछि कुद्ने भन्ने विषयको छलफल पहिलेदेखि नै चलिआएको छ। नेपाली गजल लेखनमा मूलतः 4 प्रकारका धारहरू देखिन्छन्। पूर्ण रूपमा सिद्धान्तमा लेखिनुपर्छ भन्ने जमात एकातिर छन् भने गजलको संरचनामा स्वतन्त्र लेखे पनि गजल त गजल हो भन्ने मान्यता अर्को थरीको छ। त्यस्तै तेस्रो जमातले संरचनामा रही जसरी लेखे पनि लयलाई प्राथमिकतामा राखे पुग्ने बताउँदै आएका छन् भने चौथो समूहले भने बहरमा लेखिए अरू कुरालाई जसो तसो स्वीकार्न सकिन्छ भनिरहेका छन्। भावपक्ष सबल भए र गजलका केही सामान्य नियमहरू जस्तो रदिफ काफिया लगायतका आधारभूत संरचना मिले त्यो गजल हो भन्ने जमात पनि देखिन्छ। आज हामी गजल विवादको चुरो कुरोको बारेमा बुझ्ने प्रयास गर्छौँ। हामीसँग हुनुहुन्छ गजलकार घनेन्द्र ओझा। उहाँ लामो समयदेखि गजल लेख्दै आउनुभएको छ। अझ भनौँ गजलकै सिद्धान्तका बारेमा उहाँका पुस्तकहरू पनि प्रकाशित छन्। घनेन्द्रजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। नेपाली गजलको आजको अवस्था के छ? नेपाली गजलको आजको अवस्था उज्जवल छ भन्नुपर्छ, राम्रो छ भन्नुपर्छ। र अघि पृष्ठभूमिमा पनि भन्नुभयो तपाईँले, विवादहरू छन्। विवाद त एउटा जीवन्त संस्थामा होस्, जीवन्त एउटा सिर्जनामा होस्, एउटा विधामा होस्, स्वाभाविक रूपमा हुन्छ नै। त्यही भएर त तर्क वितर्कहरू हुन्छन्, समालोचनाहरू हुन्छन्, समीक्षाहरू हुन्छन्, होइन? त्यो राम्रो पक्ष, सबल पक्ष र दुर्बल पक्ष दुइटैलाई केलाएर हुन्छन्। विवाद अत्यधिक छ। सँगसँगै सबल पक्षहरू पनि, राम्रा पक्षहरू, उज्याला पक्षहरू पनि नेपाली गजलका छन्। र मोतीराम भट्टदेखि 125 वर्ष अगाडि मोतीराम भट्टले हिन्दी साहित्यबाट नेपाली साहित्यमा भित्राउनु भएको गजल, त्यस यता धेरै रचनाहरू गजलका नाममा भएका छन्। र ती रचनाहरू सबै गजल छन् भन्न सकिने आधार छ कि छैन भनेर खोजीको विषय हो। र आज त्यसैका लागि यो विवाद, तपाईँले भन्नुभएको विवादहरू आएका हुन्, बहसहरू भएका हुन्। अझ तपाईँसँग मलाई कुराकानी गर्न के सजिलो हुन्छ जस्तो लाग्यो भने मैले अघि जुन विवादका धारहरू, अझ भनौँ गजलका धारहरू, त्यसलाई विवादको धार नै भन्यो भने अझ सजिलो होला। त्यो धारमा चाहिँ तपाईँ कुन धारमा पर्नुहुन्छ या त्यो बाहेक अन्य धार पनि छन्? गजलका तपाईँले भन्नुभएका धारहरू, अब घनश्याम परिश्रमीले 3 धार भन्नुहुन्थ्यो, 4 धार चाहिँ मैले भनेको जुन तपाईँले भन्नुभएको छ। त्यो 4 धारमा चाहिँ एउटा शास्त्रीयतावादी पूर्ण बहरबद्ध लेखन हुनुपर्छ भन्ने धार छ। बहरमा लेखे अथवा छन्द बहरमा लेखिएमा गजल हुन्छ भन्ने एउटा धार छ। अर्को छ होइन गेडा गर्नुपर्छ भन्नुहुन्छ ललितचन्द्र रावल, अग्रज गजलकार। उहाँ चाहिँ नि गेडा गर्ने भनेको चाहिँ अक्षर सङ्ख्या गरेर लेख्नुपर्छ, त्यो लय हो, गजलको लय त्यही हो भन्नुहुन्छ, जुन गीतमा प्रयोग हुन्छ प्रायः, होइन? त्यो लयमा लेख्नुपर्छ भन्नुहुन्छ। अर्को धार तपाईँको यो मुक्त लय भनेको चाहिँ अनुप्रास मिलाएर लेखे भयो, रदीप काफिया मिलाएर लेखे भयो, तर त्यसलाई चाहिँ लय भनौँ न अक्षर सङ्ख्या पनि गर्नु पर्दैन, बहर छन्द पनि चाहिँदैन भन्ने जस्तो ज्ञानवकर पौडेल हुनुहुन्छ अग्रज गजलकार, अग्रज स्रष्टा, उहाँको एउटा धार छ। अर्को एउटा धार आएको छ अनामण्डली लगायतका केही संस्थाहरूले दुईटैलाई मिलाएर अथवा तिनटैलाई मिलाएर नयाँ धार सुरु गर्नुपर्छ अथवा नयाँ बाटोबाट जानुपर्छ गजल भन्ने। बहरमा पनि लेख्न सकिन्छ, छन्दमा पनि लेख्न सकिन्छ, लोकलयहरूमा पनि लेख्न सकिन्छ, नेपाली लोकलयहरूमा। र आक्षरिक लयहरू जो अहिले ललितचन्द्र रावलको धारको कुरो भयो, आक्षरिक लयमा पनि अक्षर सङ्ख्या वर्ण सङ्ख्या गनेर पनि लेख्न सकिन्छ भन्ने छ। यो लयको कुरो भयो, होइन? यी सबै कुराहरूलाई मिलाएर प्रस्तुति शिल्प अनि लय मिलाएर जानुपर्छ, लोकलय भए पनि अथवा आक्षरिक लय पनि भए पनि अथवा बहर छन्द भए पनि भन्ने अनामण्डलीको एउटा धार आएको छ।
तर सुरुमा अनामण्डली त्यस्तो थिएन कि ऊ शास्त्रीय बहरमै अथवा शास्त्रीय छन्दमै केन्द्रित थियो र यही हो शास्त्रीय छन्द शास्त्रीय बहर नै गजलको धार हो लय हो भन्ने बुझाइमा थियो। पछि आएर त्यसका अनेक कारण होला नि ती मलाई लाग्छ यो बजारमा साहित्यको बजारमा होस् जुनसुकै बजारमा होस् हावा जता बहन्छ आफू त्यतै बहनुपर्छ भन्ने मान्यता छ। एन्टी करेन्ट हुन चाहँदैन कोही पनि अथवा त्यो हावाले जता बगाउँछ त्यतै जाने मात्रै छ। त्यसको विपरीत बग्न सक्ने क्षमता अथवा साहस धैर्य रहेन। म आफै पनि अनामण्डलीको संस्थापक हुँ, पूर्व अध्यक्ष पनि हुँ। लामो समय जो अनामण्डलीलाई हुर्काउने जन्माउने हुर्काउनेमा म पनि पर्छु। तर पछिल्लो समय अनामण्डलीले आफ्नो धार छोड्यो अथवा आफ्नो परिवर्तन गर्यो। त्यसको कारण के हो भने सबैको प्यारो हुनु पर्यो। अनामण्डलीलाई पनि अरूलाई पनि त्यही हो, सबैलाई त्यही हुन्छ। तर प्यारो भएर सबैको प्यारो हुन खोजेर प्यारो भएर गजलको सिद्धान्त मान्यता मूल मर्म अथवा कुनै पनि विधाको मूल मर्मलाई तिलाञ्जली दिनु हुँदैन होइन। त्यो अनामण्डलीले गल्ती गर्यो भन्ने लाग्छ। यद्यपि अनामण्डलीले नेपाली गजललाई एउटा लाइनमा ल्याउनका लागि एउटा विस्तृत बनाउनका लागि थोरै परिष्कृत पनि गर्नका लागि सहयोग त गरेकै हो। अनि यी 4वटा धार छन् नि, त्यसमध्ये अब 5औँ धार फेरि आयो। यो अनौठो लाग्छ होला। 5औँ धार चाहिँ के हो भने यी कुनै पनि धारहरू जुन भनिएका छन् ती चाहिँ पूर्ण छैनन् भन्ने धार आइसक्यो होइन। बहरवादीहरूले सूत्र गणना गरेर रसदीर्घमा लेखेपछि शब्दको थुप्रो लगाएपछि छन्द भयो, के अरे बहर भयो, गजल भयो। रदीप काफिया मिलाएपछि अनुप्रास मिलाएपछि गजल भयो भन्नेमा गए। केही सूत्र बुझेपछि पुगो, केही छन्दका बहरका सूत्र जानेपछि ओहो मैले त के नजाने भन्ने भयो। यही हो सबै थोक भन्ने भयो। अनि अर्को स्वतन्त्रतावादीहरूलाई के भयो, स्वतन्त्रवादी भनिनेहरू अथवा मुक्त लयकाहरूलाई गैरबहरकालाई होइन, गैरबहरमा लेख्नेहरूलाई के हो भन्दाखेरि बहरवादीहरूले हामीलाई गजलकार मानेनन्। बहरमा अथवा छन्दमा मात्रै गजल हुन्छ भने हामीले यत्रा लेखेका यति समयसम्म लेखेका यस्तो वाह वाह भएका विभिन्न ठाउँहरूमा चाहिँ भन्दाखेरि अहिले पनि चाहिँ युट्युबदेखि लिएर सारा ठाउँमा वाह वाह बढी त्यही उसमै आउँछ। वाह वाह त हेर्नुहोस् जेमा पनि आउँछ। वाह वाह त मान्छेलाई अलिकति चाहिँ नयाँ कुरा आयो भने अलिकति अनौठो कुरा आयो भने जे कुरामा पनि वाह वाह आउँछ। वाह वाह आयो भन्दैमा जे पायो त्यहीलाई गजल भन्दै नि हामीले भनेपछि भन्दै तपाईँ चाहिँ विशेष गरी शास्त्रीय मान्यताबाटै अगाडि बढ्नुपर्छ भन्ने हो। मैले भनेको के भने अब यी दुईटैलाई फेरि प्रस्तुति शिल्प चमत्कारिकताको कुरो अन्दाजै मायाको कुरो गर्नुहुन्छ भने स्वतन्त्रतावादी भन्नेहरूले अत्यन्तै सुन्दर लेख्छन्, सुन्दर शिल्प छ, त्यही भएर वाह वाह आएको। गजल भनेर होइन। गजल त तपाईँको स्वतन्त्रतावादीहरूको पनि भएको छैन, बहरवादीहरूको पनि भएको छैन। बहरवादीले सूत्र मात्रै लेखेका छन् होइन, स्वतन्त्रतावादीहरूले तुक्का मात्रै लेखेका छन् होइन। त्यस कारण यी दुईटैलाई मिलाउने हो भने स्वतन्त्रतावादी र बहरवादीहरूले मिलेर अथवा उनीहरूको चाहिँ एक पक्षको शिल्प संयोजन चमत्कारिकताको कुरो होइन, प्रस्तुति शिल्पको कुरो, अन्दाजमायाको कुरो, अर्कोको चाहिँ लय मिलाउने हो भने त राम्रो हुन्थ्यो नि त। तर त्यतातिर गएन। अब त्यो नजानुको पनि कारण छन् होइन। त्यो कारण पनि भन्नुहोस् त। ती कारण के हो भने हामीले अध्ययन र परिष्कारलाई कहिले पनि ध्यान दिएनौँ। कुनै पनि विधामा अत्यन्तै थोरै मान्छेहरूले मात्रै स्रष्टाहरूले मात्रै अध्ययन व्यापक बनाएका छन् र आफूलाई परिष्कृत गर्दै लगेका छन्। एकचोटि लेखेपछि सक्यो, त्यो बजारमा फालेर छापेर अथवा वाचन गरेर चर्चित भइहाल्नुपर्छ रातारात हामीले होइन। त्यसभित्र के पूर्ण छन्, के अपूर्ण छन्, के परिष्कार गर्न सकिन्छ भन्नेतिर हामी जाँदैनौँ। र त्यो परिष्कार गर्नका लागि पनि यो कमजोरी छ भन्ने थाहा पाउन पनि पढ्नु त पऱ्यो नि त। कमजोरी के हो त, मेरो रचनामा के कमजोरी छ भन्नेलाई भन्नका लागि त तपाईँको त्यसको बारेमा थाहा पाउनु पर्यो सैद्धान्तिक कुरा। मैले एउटा रचना लेखेको छु, काफिया रदीफ मिलेको छ होइन, अनुप्रास मिलेको छ, दुई लाइन पनि लेखेको छु। त्यति लेख्दैखेरि मैले गजल लेखेँ त। तर यी सबै कुराहरू, यस किसिमका विवादहरू, यो धारहरू देखिँदै गर्दा यसलाई एउटा मूल धार बनाउनका लागि अझ भनौँ यो विवाद समाधानका लागि प्रयासहरू त गर्न सकिन्थ्यो होला। तर जुन किसिमको यहाँले भन्नुभयो विवाद हुनु, तर्क हुनु, आफैमा त्यो राम्रो बहस छन् भने त्यसलाई स्वीकार पनि सकिन्छ, त्यसले एउटा राम्रो निचोड पनि पुऱ्याउला। तर जुन किसिमको अहिले अवस्था देखेछ, जसरी यो कुटपिट मारपिट नै होला जस्तो तरिकाले जुन बहस छिडिएको छ नि, यो अवस्थासम्म चाहिँ कसरी? अब मैले त हिजो पनि भनिरहेको छु, फेसबुकमा पनि लेखिरहेको छु, यो विवाद आइसकेपछि गजल भनेको हार्दिक सुकोमल विधा हो। अत्यन्तै हार्दिक हुन्छ, यो अत्यन्तै सुकोमल हुन्छ होइन, सुललित पनि हुन्छ। अनि गजल लेख्नलाई हामीले
तँलाई मार्छु काट्छु भन्नु पर्यो भने पनि अथवा कसैलाई गाली नै गर्नु छ विद्रोही गर्नु छ भने पनि अत्यन्तै सुकोमल शब्दहरूको सहारा लिइन्छ। त्यो प्रस्तुति शिल्पले मात्रै त्यो गाली भन्ने बुझ्ने हो यसले मलाई गाली गर्छ यसलाई गाली गरेछ भनेर बुझ्ने चाहिँ त्यो पढ्दाखेरि अत्यन्तै शालीन शब्दहरू शालीन सुकोमल शब्दहरू होइन श्लील शब्दहरू सरल शब्दहरूले प्रहार गर्ने हो भने काट्छु मार्छु कुट्छु पिट्छु भनेर अहिले गजलमा जे भनिराखिएको छ विभिन्न समूहहरूबाट समूहका अभियन्ताहरूबाट त्यो चाहिँ अत्यन्तै गलत कुरा हो। एउटा सर्जक आफै शालीन छैन भद्र छैन सुकोमल छैन हार्दिक छैन भने उसले यस्तो गजल जस्तो सुकोमल हार्दिक कोमल विधा कसरी लेख्न सक्छ? त्यसो भए बहरवादी या स्वतन्त्रवादी भनेर जुन देखिएको छ नि समूह देखिएको छ सङ्गठन देखेको छ यो खुलिरहेको छ यसले गजलको विकास गरिरहेको छ कि यसभित्र राजनीति गराइरहेछ? गजलको विकास पनि गरिरहेको छ र अहिले पछिल्लो समय चाहिँ बढी राजनीति हो जस्तो लाग्छ। राजनीति किन हो भने त्यसको पनि अब भन्दाखेरि नमिठो लाग्छ होइन। हामी विशेष गजलकारहरूलाई गजल लेख्नेहरूलाई भनौँ न गजल लेख्नेहरूलाई सबैलाई गजलकार बन्नु छ। किनभने कसैले 40 वर्षदेखि लगानी गर्नुभएको छ गजलै भनेर लेखिराख्नु भएको छ। जस्तो अग्रज स्रष्टा ज्ञानवकर पौडेल ललिजन रावलहरू हुनुहुन्छ नि त भूत राणाहरू इत्यादि सबै होइन उहाँहरूलाई त हामी गजलकारै हौँ भन्नु छ नि त। यति लामो समयदेखि हामीले लेखेका छौँ कसरी हाम्रा गजल भएनन् भन्नु छ नि त होइन। अनि उहाँहरूको अनुज पुस्ता हामी भनौँ न हामी र मभन्दा पनि पछिल्लो पुस्ता अनि मभन्दा मास्तिरको अर्को पुस्ता यो पुस्तालाई पनि यत्रा हामीले गजल भनेर लेखेका छौँ यत्रो समय श्रम लगानी गरेका छौँ हामी गजलकारै हौँ हामीले लेखेको गजलै हो भन्नु छ नि त। त्यो एउटा धारणाले गाइड गरिरहेछ यो विवादमा। मानौ अब म आफूलाई नै पहिले हेर्छु मैले 22 वर्षदेखि गजल लेखिरहेको छु 18 वर्षदेखि के अरे 16 वर्षदेखि तपाईँको गजलको अभियानमा छु गजल परिष्कार गजल लेखन होइन गजलको विस्तारको अभियानमा भनेर संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा पनि लागिरहेको छु। म आफै गजलको विश्लेषण गरिरहेको छु केही सैद्धान्तिक पुस्तकहरू पनि लेखेको छु विवेचना पनि गरिरहेको छु होइन। गजल नामका 4वटा कृति छन् मेरा 3टा चाहिँ गजल सिद्धान्त समालोचनाका पुस्तकहरू छन् यो बिचमा हेर्नुहोस् है अरू सम्पादन गरेका त धेरै छन्। म अहिले आएर बुझ्दैछु कि मैले गजल लेखेको रहेन रहेछु मान्छे तपाईँका किताब गजल होइनन्। म आफै अचम्ममा परिरहेको छु यत्रा वर्ष होइन यतिको समय मैले गजल भनेर के लेखेँ त मेरा रचना के हुन् 4वटा पुस्तकमा रहेका गजल भनेका रचना मेरा के हुन् यी 500 भन्दा बढी रचनाहरू मेरा गजल भनेका रचना के हुन् भनेर म खोज्दैछु गजल त भेट्दिनँ। आज आएर भेट्दिनँ भनेपछि खोज्दै जाँदा बुझ्दै जाँदा पढ्दै जाँदा थाहा पाइने रहेछ नि त। अध्ययन र अनुसन्धान भनेको त नेभर एन्डिङ प्रोसेस हो कहिल्यै सकिँदैन होइन। नयाँ नयाँ तथ्य थाहा हुन्छ नयाँ नयाँ कुरा थाहा हुन्छ त्यसलाई आफूले आत्मसात गरेर स्रष्टाले त्यो अनुसार परिष्कार गरेन भने त्यो स्रष्टा होइन त्यो असल स्रष्टा होइन। यसले गणेन्द्र ओझाले आफ्ना गजल होइनन् भनौँ यत्र लेखेका आफूले लेखेका किताबहरू पनि त मेरा पढेर किताबहरू पढेर गजल लेख्नेहरू पनि धेरै हुनुहुन्छ नि देश विदेशमा उहाँहरू गाली गर्नुहुन्छ। त्यति बेला मैले तत्कालीन समयमा जे उपलब्ध थियो त्यो अनुसार पढ्दाखेरि बुझ्दाखेरि जे बुझेँ त्यो लेखेँ। त्यतिखेर गजल थियो भन्ने लाग्यो त्यति बेला त्यही गजल थियो जस्तो लाग्थ्यो र त मैले पनि गजल भनेर लेखेँ त 3-4वटा किताब त मैले गजलै भनेर लेखेँ नि त होइन मेरा कृतिहरू। तर ती गजल होइन रहेछन् भन्ने अहिले आएर महसुस गरेँ भने मैले महसुस गरेको कुरो भन्ने कि नभन्ने भनेपछि तपाईँले चाहिँ आम पाठकहरूलाई आम गजल स्रष्टाहरूलाई होइन मैले गजल लेखेको रहेन रहेछु है म त गजल सिक्दै मात्रै रहेछु खोइ त मेरो एउटा गजल 500वटा रचनामा 4वटा पुस्तकमा आइसकेका गजल भनिएका रचनामा घरेन्द्र ओझाको एउटा गजल कसैको मुखमा झुन्डेको छ आजसम्म कसैले सुनाउन सक्नुहुन्छ छैन भने के गजल हो त? भनेपछि गजल स्वतन्त्र पनि हुन्छ भन्नेहरू जो धार बोकेर हिँड्नुभएको छ उहाँहरूले चाहिँ आफ्नो कमी कमजोरी लुकाउन खोज्नु भएको भन्ने कुरा हो यहाँको होइन। स्वतन्त्रको कुरा मैले चाहिँ आफ्नो कमजोरी स्वतन्त्र धारको कुरो भयो कि स्वतन्त्रले कमी कमजोरी लुकाउन खोज्नु भएको अथवा बहरवादीले कमी कमजोरी लुकाउन खोज्नु भएको एउटा ठाउँमा छ दुईटैले फेरि होइन। मैले भने नि स्वतन्त्र भनिएका अथवा स्वतन्त्र लयमा लेख्छौँ भन्नुभएका स्रष्टाहरूका कमजोरी भनेको शिल्प पक्ष सुन्दर छ अन्दाजमा उक्ति वैचित्र्यको पक्ष सुन्दर छ प्रभावकारी त्यो मिश्रा बीचको संयोजन प्रभावकारी छ त्यो चाहिँ बहरवादी भन्दा है फेरि बहरमा लेख्नेहरू छन्दमा लेख्नेहरूको भन्दा बढी छ भनेको होइन धेरै देखिन्छ त्यो स्वीकार्नुपर्छ बहरवादीहरूले पनि छन्दवादीहरूले पनि। तर उहाँहरूमा लय छैन लय भनेको सामान्य लय वर्णको लय समेत छैन
होइन, वर्णको लय अथवा गीति लय अथवा लोक लय के अरे गजलको लयले गजलको शास्त्रीयताले मान्दैन। अब नेपाली लय हाम्रा हो नि, यी मान्नुपर्छ, वर्ण सङ्ख्या गर्नु नि लय हो नि। लय त तपाईँले हामीले बोल्दा पनि लय छ, हिँड्दा पनि लय छ, भुइँचालो आउँदा पनि लय छ, बाढी आउँदा पनि लय छ के होइन। लय बिग्रियो भने त प्रलय हुन्छ। तीर्थश्रेष्ठले भन्नुहुन्थ्यो, कवि तीर्थश्रेष्ठ दाइले पोखरामा, लय बिग्रियो भने प्रलय हुन्छ। हरेक कुरामा लय छ, विध्वंस हुँदा पनि लय छ के भने यस्ता सुललित गेय विधाहरू गजल जस्ता गेय विधामा त लय छ नि त, हुनुपर्छ नि त। हो, त्यो लय चाहिँ गीति लय होइन, त्यो चाहिँ हाम्रो अरबदेखि आएको, अरब उर्दू हिन्दी हुँदै आएको हो र त्यहाँ पनि बहर छन्द परम्परा छ गजलका लागि बनेको, बुझ्नु भएन। त्यही परम्परालाई गजललाई नै आत्मसात गर्ने हो। मिसरा भन्ने हो, काफिया भन्ने हो, अन्दाजे बयाँ भन्ने हो, रदिफ भन्ने हो, मतला भन्ने हो, मक्ता भन्ने हो, शेर भन्ने हो, तखल्लुस भन्ने हो इत्यादि उतैका शब्दहरूलाई मानेर चाहिँ गजलको संरचना हुन्छ भने बहर काफिया जस्तै अनिवार्य तत्त्व हो गजलको। छन्द अथवा बहर भनौँ, काफिया जस्तै अनिवार्य तत्त्व हुँदाखेरि यसलाई चाहिँ नमान्ने, यो नमान्दा गजल भएन भन्ने हो। मैले यो प्रश्न पार्दैछु, अझै प्रश्न भाषीले प्रश्न हुनुपर्छ, हाम्रो दर्शकहरूले पनि थाहा पाउनुपर्छ, धेरैले हेरिराख्नु भयो होला। यो स्वतन्त्रतावादीहरूको अरू पक्ष ठिक छ, त्यसलाई परिष्कार गर्ने ठाउँ त छ, तर गजलको लय भएन। गजलको लय खोज्नु पर्यो र गजलको लयमा आउनु पर्यो। बहरवादीहरू धेरै जसो होइन, अधिकांश नै, र अहिले नयाँ जो बहरमा सिक्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ, मैले उहाँहरूलाई हतोत्साहित गरेँ होइन। जबसम्म रोग पत्ता लाग्दैन, रोगको लक्षण अनुसारको यो रोग हो र यो औषधि दिनुपर्छ भन्ने कुरो थाहा हुँदैन, तबसम्म निदान हुँदैन। हामीले गजलमा अहिले लुकाएको कुरो भनेको बोल्न डराएको हो। यस्तो छ है समस्या भनेर बोल्न डराएर हो। त्यो ममा पनि छ, मेरा साथीहरूमा पनि छ, मेरा अग्रजहरूमा पनि छ। मैले अग्रजहरूको अघि समस्या भनिहालेँ, उहाँहरूलाई आफूलाई गजलकार भन्नु छ, गजलकार हुनुहुन्न। अब सैद्धान्तिक हिसाबले हेर्ने हो, घरेन्द्र ओझाले बोले होइन, हो गजलको सैद्धान्तिक मान्यतामा रहेर हेर्ने हो भने गजलको पिएचडी हुनुहुन्छ, गजलमै विद्यावारिधि गर्ने पहिलो डाक्टर घनश्याम परिश्रमी, दोस्रो नेपालबाट पिएचडी गर्ने डाक्टर कृष्णहरि बराल होइन। उहाँहरूकै रचना गजल छैन नि त, एउटै रचनामा गजल देख्दिनँ म सिद्धान्तको आधारमा हेर्दा। घनेन्द्र ओझाको दृष्टिले होइन क्या, मेरो दृष्टिले त मेरा 500वटा रचना गजल हुन् भन्छु भनेपछि सबैका गजल हुन् नि काफिया रदिफ मिलाएपछि, मेरो व्यक्तिगत दृष्टिले होइन। तर गजलको सिद्धान्तको दृष्टिले हेर्नु पऱ्यो नि त। गजलको शास्त्रीयता सिद्धान्तको दृष्टिले त डाक्टर कृष्णहरि बरालका पनि रचना एउटा पनि गजल छैनन्। म उहाँलाई नै राखेर भन्न सक्छु कि घनश्याम परिश्रमीका गजलमा पहिलो पिएचडी हुनुहुन्छ, लु एउटा गजल देखाउनुहोस् त, यी आधारमा देखाउनुहोस् त भनेर म प्रश्न गर्न सक्छु। यहाँ ल्याउनुहोस् एक दिन होइन। ज्ञानवाकर दाईको त हुने कुरै भएन झन् होइन, अनि ललितजन दाईको हुने कुरो भएन। ल उहाँहरू सबैलाई राखेर एक दिन भन्नुहोस् त, म कहाँ कहाँ गजल छ यी आधारमा भन्नुहोस् त भन्छु। मैले भनेको के भने उहाँलाई अपमान गरे होइन, रोग पत्ता लाग्यो क्या, रोग यो हो है भन्नलाई। अग्रजहरूको पनि एउटा त्यो गजलकार बनिरहँ यत्रो वर्ष लगानी गरेँ भन्ने छ, तर अब आएर अनुज पुस्ताले चाहिँ गजल यो हो भन्ने थाहा पाउनु पर्यो उहाँहरूकै मुखबाट। हुन्छ भनेपछि हामी यो कुराकानीलाई निरन्तर हुन्छ हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भन्ने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ गजलकार घनेन्द्र ओझासँग। घनेन्द्रजी यहाँलाई फेरि पनि स्वागत छ। अब मैले अलिकति यहाँले जसरी भन्नुभयो नेपालका सन्दर्भमा जति अग्रज पुस्ता जसले गजल भनेर लेख्नुभयो उहाँको पनि गजल छैन भनेर यहाँले शास्त्रीय आधारमा या सिद्धान्तको आधारमा यहाँले भन्नुभयो, शास्त्रीयताका आधारमा भनेको भन्नुभयो। हामी अलिकति छिमेकी राष्ट्रहरूको कुरा गरौँ न, भारत लगायत अन्य देश पाकिस्तानकै कुरा गरौँ। यहाँ चाहिँ गजलको शास्त्रीयताका कुरा या स्वतन्त्रताका कुरा कतिका उठेका छन्, यो विषय कतिको? यो केही समय अगाडि, केही वर्ष अगाडि सिक्किमबाट, असमबाट एउटा गजलको चाहिँ पुस्तक प्रकाशन गर्ने भन्ने कुरो भयो र त्यसमा मलाई चाहिँ विश्वमा गजलको बारेमा एउटा आर्टिकल, एउटा लेख लेख्दैन अनुसन्धानमूलक लेख भनेर अनुरोध भयो। मैले खोजेँ, अत्यन्तै धेरै देशहरूमा, लगभग विश्वका धेरै देशहरूमा गजल भनेर रचना गरिँदै आएको छ। हेर्नुहोस्, बेलायतदेखि लिएर, अमेरिकादेखि लिएर, तपाईँको अस्ट्रेलियादेखि लिएर, अफ्रिका, अजरबैजान होइन, धेरै देशहरू के। अनि लगभग 65-66 पेज छ त्यो पुस्तकमा होइन। मैले त्यति खोज्दा पनि अझै खोज्ने कुराहरू थियो। धेरै देशहरूमा गजल भनेर लेखिराखिया छ र त्यहाँ पनि विवाद के छ भने अब हाम्रो उर्दू, फारसी, उर्दू, हिन्दी, नेपाली भनेको चाहिँ संस्कृतबाट विशेष त्यो मूलबाट आएका भाषाहरू भएकोले गर्दाखेरि धेरै कुराहरू, धेरै छन्दहरू, धेरै सन्दर्भहरू मिल्छन्। त्यही भएर हामी कहाँ बहर अथवा छन्द भने पनि उर्दू, फारसी र हिन्दी अनि नेपालीको, संस्कृतको भनौँ न,
छन्दहरू पनि समान छन् हैन। जस्तो मुतगारी मुसम्मन सालिम बहर भयो उता हैन, उर्दू फारसीको छन्द, यता भुजङ्ग प्याज छन्द भन्छ हैन। श्रवणी छन्द भन्यो यता मुतदारिक मुसम्मन सालिम भन्छ, यता विधाता भन्छ उता हजज मुसम्मन सालिम भन्छ हैन। यस्ता धेरैवटा छन्दहरू बहरसँग सामिप्य राख्छन् उर्दू हिन्दी बहरसँग। तर विश्वका सबै भाषामा त त्यो छैन नि त। भाषाको स्वभाव अनुसार, प्रकृति अनुसार, वर्णको प्रकृति अनुसार हुन्छ छन्द लय भनेको हैन। त्यो भएर त्यहाँ चाहिँ सिलेबिक मिटरहरू अथवा अरू मिटरहरू होलान् हैन, अथवा अरू लयहरू होलान् विभिन्न ठाउँमा। अब हामी कहाँमा बाँडे मात्रिक दुईटै छन्द छन् हैन। अङ्ग्रेजीमा त्यो नहोला, अरू भाषामा त्यो नहोला, तर उनीहरूले पनि के भने सकेसम्म चाहिँ अक्षरिक लय भए पनि मिलाएर लेख्ने प्रयास गरेका छन्। तर विवाद चाहिँ के छ भने हाम्रोमा यो गजल लेखिँदैन, किनभने हामी कहाँ छन्द छैन, बहर छैन। हेर्नुहोस् है गणेन्द्रजी, मैले त्यही भएर मैले यहाँ सोध्नु खोजेँ, जस्तो भाषाका आफ्नै विशेषता हुन्छन्, मौलिकता हुन्छन् हैन। अब यो भाषा सशक्त भए, अझ भनौँ सूत्रवाद भए, जुन गजलको चाहिँ अत्यावश्यक संरचना छ त्यसलाई ध्यान दिएको भए, यी कुराहरू छन् भनेदेखि तपाईँको मिटरका कुरा, लयका कुरा, स्वतन्त्र लयका कुराहरूलाई स्वीकार दिँदाखेरि के हुन्छ र यो त जडै भएर मात्रै सोच्नुपर्छ। तपाईँलाई यो विवादको कुरो उठ्दाखेरि भनेको थिएँ सुरुमै, हाम्रो कुराकानीको सुरुमा, हामीसँग भएको सबभन्दा ठुलो समस्या भनेकै अध्ययनको व्यवस्था होइन। अरू साहित्यमा नि फरक फरक धार हुन्छन्, समयअनुसार धार परिवर्तन हुन्छन्, छन् नि त। धार त हुन्छन् कि, धार त हुन्छन्, तर संरचना चाहिँ परिवर्तन हुँदैन। उपन्यासमा फरक ढङ्गको प्रयोग गर्न सक्छ, कथामा प्रयोग गर्न सक्छ, नाटकमा प्रयोग गर्न सक्छ, गीतमा प्रयोग गर्न सक्छ, गजलमा प्रयोग गर्न सक्छ, शिल्पमा प्रयोग गर्न सक्छ हैन, त्यसको प्रस्तुतिमा प्रयोग गर्न सक्छ। तर संरचना त प्रयोग गर्न पाएन नि त। काफिया बिना गजल लेख्छु भन्न पायो? काफिया जतिकै महत्त्वपूर्ण लय अथवा बहर छन्द त्यसलाई चाहिँ व्यवस्था गरेर लेख्छु भन्न पायो त? पाएन नि। 5-7-5 को सूत्रमा तपाईँले के अरे हाइकु लेख्नुहुन्छ, 5-7-9 गरेर गर्न सक्नुहुन्छ, 4-3-2 गरेर गर्न सक्नुहुन्छ, 5-7-5-7-7 होला नि त ताङ्काको। त्योभन्दा बाहिर गएर तपाईँले रचना गर्न सक्नुहुन्छ? त्यसको लय हो त्यो भनेको हैन। त्यो अक्षर सङ्ख्या भनेको पनि लय हो नि त। अक्षर सङ्ख्याले, वर्ण सङ्ख्याले पनि लय उत्पन्न गर्छ नि त। हाइकुको छुट्टै छ, ताङ्काको छुट्टै छ, लयको हैन। अब नाटक लेखनको शैली छुट्टै होला, नाटक लेखनको एउटा संरचना छुट्टै होला, कथाको छुट्टै होला। मानौँ न, कथालाई लम्ब्याएर लामो बनाएर म उपन्यास बनाउँछु भन्न मिल्छ? उपन्यास भनेको लामो कथा हो, अथवा कथा भनेको छोटो उपन्यास हो। खण्डकाव्य भनेको मजौला कविता अनि महाकाव्य भनेको लामो कविता हो हैन। अथवा फुटकर कविता भनेको महाकाव्य र खण्डकाव्यको छोटो रूप हो होइन नि। यसका त निश्चित संरचना छन् त। त्यही भएर नि ती फरक फरक भए। त्यस्तै गजल पनि यसको निश्चित संरचनामा आबद्ध भएकाले गर्दा गजल हो, नभए त त्यो गीत अथवा कविता हो नि त। त्यसो भए अझ यसो भन्नु है त। अब तपाईँले जति पनि लेखिएका गजलहरू छन् ती गजल होइनन्, छैनन् भनेर यहाँले भन्दै गर्दा अहिले त विश्वविद्यालयमा पढाइ हुन थालेका छन् गजलहरू छ, अध्ययन पनि हुन्छ, रिसर्च पनि हुन्छ, पिएचडीसम्म हुन्छ हैन। त्यहाँ त्यो अध्ययन भइरहेका गलत भइरहेछन् त्यसो भए? विश्वविद्यालयले गलत अध्ययन गराइरहेछ, अध्यापन गराइरहेछ, यो सही हो। हामीले बारम्बार उठाइरहेका छौँ। हामीले नि प्रश्न उठाउँदै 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 अथवा दबाब दिँदै गजललाई त्यहाँ राख्नका लागि एउटा अनामण्डलीमा जति बेला म थिएँ त्यो अभियानकै बेलामा पनि त्यस पछाडि राखिया हो। हामीले त्यो प्रयास गऱ्यौँ, कोर्समा त राख्यो, तर कस्ता गजल राखिदियो, कस्ता रचनालाई गजल भनिदियो भन्दाखेरि जसमा गजलको सौन्दर्य, गजलको शास्त्रीयता अथवा गजलको आधारभूत मूल तत्त्वहरू नै छैन। खालि काफिया र रदिफ मिलेको छ, 2 लाइन लेखेको छ। अग्रज गजलकारहरू, अग्रज स्रष्टाहरू हुनुहुन्छ, फेरि अग्रज स्रष्टाहरूका रचनाहरू छन् त्यहाँ हैन। मोतीराम भट्टदेखि लिएर अग्रज स्रष्टाहरूका रचनाहरू छन्, तर उहाँहरूले लेखेका गजलै छैनन् भने त त्यो नामका आधारमा राख्नु भएन नि त। अनि टियुमा पढ्ने अथवा विश्वविद्यालयमा ब्याचलर लेभलमा राखिया छ, डिग्रीमा पनि हुन्छ, एमफिलमा पनि हुन्छ, पिएचडीमा पनि हुन्छ पढाइ हैन। अनि उहाँहरूले के बुझ्नु हुने भयो भन्दाखेरि जे पढेको छ आफूले योलाई नि गजल भनेको छ भनेपछि त गजल यस्तै त हो नि। र अर्को यहाँहरूलाई भनौँ, अहिले टियुको प्रोफेसरहरू सुन्दै हुनुहुन्छ होला अथवा विभागीय प्रमुखहरू सुन्दै हुनुहुन्छ होला, टियुमा माध्यमिककालीन कविता भनेर पढाइएको गजललाई टियुमा पढेकाहरूले पनि, नेपाली पढेकाहरूले पनि कवितै भनेर पढ्नु भएको छ। पढाउँदा पनि कविताकै रूपमा पढाउनु भएको छ, गजलको रूपमा पढाइदिनु भएन। गजलको आधारभूत शास्त्रीयता, आधारभूत सिद्धान्तहरूलाई पहिले पढाएर अनि गजल यस्तो हो भन्ने हो नि त। तपाईँको ती रचना जुन राख्नु भएको छ नि, टियुको कोर्समा जुन राखेको छ नि,
ती रचनाहरू त गजल हुँदै होइनन् भने जस्तो अब हामी सुन्नु न त्यसलाई परिमार्जन गर्नुपर्छ हामीले यो आवाज उठाउनुपर्छ कि ट्युमा राखिएका गजल भनेर राखिएका रचनाहरूलाई सृजनाहरूलाई पनि अब परिमार्जन गर्नुपर्छ त्यसका लागि ट्युमै पढाएर ट्युबाटै विद्यावृत्ति वार्दी गरेर अथवा गजलकै विषयमा विद्यावार्दी गर्नुभएका अग्रज जस्तो डाक्टर कृष्णहरि बराल प्राध्यापक हाम्रो घनश्याम परिश्रमी सरले रिटायर हुनुभयो उहाँहरूको समेत एउटा चाहिँ सुझाव लिएर अरू गजल विज्ञहरूको पनि गजल अभियन्ताहरूको पनि सुझाव लिएर ट्युले त्यसलाई परिमार्जन गर्नुपर्छ। हुन्छ हामी अब करिब अन्तिममा छौँ। जस्तो 2076 सालमा माघमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको यो राष्ट्रिय गजल महोत्सवमा यहाँ पनि हुनुहुन्छ, त्यस लगायत अन्य जस्तो ललितजन रावल, बाबु त्रिपाठी, घनश्याम परिश्रमी लगायतका व्यक्तिहरूले चाहिँ एउटा हस्ताक्षर गर्नुभयो, घोषणापत्र बनाउनुभयो, गजलमा विवाद छैन भनेर भनियो। तर आज आएर फेरि किन यो रडाको? वास्तवमा गजलमा विवाद छैन, त्यति बेला पनि कुरो भयो। यो सन्दर्भमा थोरै भन्छु है, थोरै टाइम लिन्छु। राष्ट्रिय गजल महोत्सव गर्ने भयो पहिलोपटक एकल रूपमा प्रज्ञा प्रतिष्ठानले, अत्यन्तै खुसीको कुरो हामी गजल स्रष्टाका लागि। र माघमा गरियो, 76 माघमा 15 र 16 मा। अनि एउटा घोषणापत्र जारी गर्ने कुरो भयो, देशभरिबाट आउनुभएका स्रष्टाहरू हुनुहुन्थ्यो र त्यहाँ सबै धारहरू थिए, तपाईँले अघि भन्नुभएका धारहरू सबै थिए होइन। जस्तो ज्ञानवाकर पौडेलको धार, घनश्याम परिश्रमीको धार व्यक्तिमै जाँदा, बहर अथवा मुक्तलय अथवा गेडागण्य अथवा गीती लयको धार, ललितजन रावलको धारदेखि लिएर सबै धारहरू थिए। मनामण्डलीको धारदेखि लिएर हाम्रो बाबुजीको भनिएको धार भनौँ न, पछिल्लो पुस्तामा बाबु त्रिपाठीको भनिएको धारदेखि लिएर, बाबु त्रिपाठी आफै हुनुहुन्छ, ज्ञानवाकर आफै हुनुहुन्छ, आवास शर्मा आफै हुनुहुन्छ होइन, घनश्याम परिश्रमी हुनुहुन्छ, अब प्रभाती किरण हुनुहुन्छ, खगेन्द्र गिरी कोपिला हुनुहुन्छ। यहाँ यो जो घोषणापत्रमा हस्ताक्षर गर्नुभएको छ डाक्टर कृष्णहरि बराल, प्राध्यापक डाक्टर कृष्णहरि बरालको संयोजकत्वमा बनाइएको थियो यो समिति। यसले चाहिँ 5वटा बुँदा गरेको छ, त्यसमा तेस्रो र चौथो बुँदा महत्त्वपूर्ण छ। तेस्रो बुँदाले के भन्यो भने गजलको सैद्धान्तिक पक्षलाई आत्मसात गर्दै, हेर्नुहोस् है, गजलको सैद्धान्तिक पक्ष के हो भनेर त मैले बनाएको होइन नि त। भरेन्द्र ओझाले, डाक्टर कृष्णहरि बरालले, डाक्टर घनश्याम परिश्रमीले, ज्ञानवाकर पौडेलले, बाबु त्रिपाठीले, आवास शर्माले कसैले पनि बनाएन। गजलको शास्त्रीय मान्यता पहिलेदेखि चलिआएको छ, सिद्धान्त एउटा मान्यताको रूपमा, र हामी गजल भन्छौँ क्या, त्यही सिद्धान्तलाई टेकेर गजल भन्छौँ। अहिले आएर त्यो मान्दिनँ भन्ने भने त गजलै भएन, त्यही हो कुरो होइन। अनि यो गजलको सैद्धान्तिक पक्षलाई आत्मसात गर्ने भनेको चाहिँ त्यो परम्परादेखि चल्दै आएको मान्यतालाई गर्ने। त्यो परम्परादेखि चल्दै आएको मान्यताले के भन्छ भन्दा यी भनिएको छ, आत्मसात गर्दै गजल बहर वा छन्दमा लेखिनुपर्छ भन्ने कुरालाई मनन गर्दै, आत्मसात पनि गर्ने मनन पनि गर्ने होइन। अनि म चाहिँ लेख्दिनँ यो बहर चाहिँदैन भन्ने त हुँदैन नि त, प्रष्ट भनेको छ होइन, त्यसलाई गलत व्याख्या गरियो र गर्दै नेपाली गजल लेखनको मौलिक पक्षलाई यो सभा सम्मान गर्छ। मौलिक पक्ष भनेको चाहिँ आजसम्म लेखिएका अघि भनेका स्वतन्त्र लयका, गेडागण्य अथवा गीती लयका, मुक्त लयका रचनाहरू जसलाई गजल भनेर लेखिया छ नि, तिनीहरूलाई सम्मान गर्ने भनेको चाहिँ के हो भने म यहाँ प्रश्न पार्न चाहन्छु, यसमै विवाद हो। मान्छे अमिबा हुँदै रामापिथेकस लगायतका विभिन्न स्वरूप हुँदै अहिलेको मान्छेमा आएको हो भनेपछि गजल पनि यी सबै पहिले हामीले जे लेखेका छौँ नि गजल भनेर, ती बाटो हुँदै, ती सिर्जना हुँदै आजको गजलमा आएको र भोलिको उचाइमा पुग्छ है भन्नका लागि सम्मान गर्ने भने हो। हाम्रा रामापिथेका हाम्रा पुर्खा थिए भन्न हामीले लजाउनु पर्छ र पर्दैन नि। अहिले पनि हाम्रो साइन्समा त त्यो आइरहेको छ, समाज विकासको क्रममा आउँछ भने गजलमा आजसम्म लेखिएका गैरबहरका अथवा चाहिँ मुक्तलयका रचनाहरू पनि गजलका गोरेटा हुन् है। यसमा टेकेर आजको गजल अथवा भोलि चाहिँ यो उचाइमा पुग्छ गजल भन्न खोजिएको यसको आशय। र यी चौथो बुँदामा भनिएको छ, त्यसैलाई प्रश्न पार्न दुईटै धारलाई समेटिएको छ यहाँ होइन। गजलको दुईटा धार भनिएका, शास्त्रीय धार र स्वतन्त्र धार। अब स्वतन्त्र धारले जे लेखिरहेको छ नि, शिल्प, उक्ति वैचित्र्य, प्रभावकारी संयोजन, यी कुराहरू चौथो बुँदामा छन्। यी नभई पनि गजल हुँदैन है भनेपछि शास्त्रीय छन्द बहर लय नभई पनि हुँदैन भनेपछि घोषणापत्रलाई सबैले अक्षरशः पालना गर्ने मान्ने हो भने जतिले हस्ताक्षर गर्ने त्यो विवाद छैन। तेस्रो र चौथो दुईटैलाई पालना गर्ने हो भने र भन्नुको आशय के हो भने, अब कन्क्लुजनमा जाँदै होला तपाईँको कुरो म भनिदिन्छु। शास्त्रीयतावादी बहरवादी धारले आफूलाई शिल्प संयोजनमा, अन्तर्जय बयानमा, उक्ति वैचित्र्यका कुराहरूमा, प्रभावकारी शेर संयोजनका कुराहरूमा, प्रस्तुतिका कुराहरूमा परिष्कार गर्ने, स्वतन्त्रतावादी भनिएका अथवा गैरबहरका धारहरूले के गर्ने भन्दाखेरि आफूलाई लय अथवा बहर छन्दमा परिष्कार गर्ने। यति गरिसकेपछि विवादको कुनै औचित्य छैन। तेस्रो र चौथो बुँदा जुन एकाडेमीले घोषणा गरेको छ एकाडेमीबाट 2 वर्ष अगाडि महोत्सवमा, त्यही 3 र 4लाई पालना गर्ने दुवै पक्षले हो भने गजलको विवाद छैन। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि केही कुराहरू गजलका बारेमा राख्ने अवसर दिनुभयो। हामीसँग हुनुहुन्थ्यो गजलकार घनेन्द्र ओझा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।